नेपाल सरकारले केही शहरहरूलाई नमुनासार बनाउने निर्णय गरे पनि यस्ता व्यवस्थित प्लटिङलाई रोक्ने कुनै गुरु योजना भने ल्याउन सकेको छैन। प्लटिङकै कारण दिन प्रतिदिन खेतीयोग्य जमिन समेत घडेरीमा परिणत हुँदा कृषि प्रधान देश भनेर चिनिएको नेपालमा खाद्यान्न समेत भारतबाट ल्याएर खानुपर्ने अवस्था सृजना भइसकेको छ। यस्तो समस्या धनकुटा जिल्लाको 6 नम्बर बुधबारेमा समेत देखिन थालेको छ। मानव बस्ती चापसँगै पहाडी क्षेत्रको यो भूभाग प्लटिङकै कारण अव्यवस्थित सहर बन्दै गएको छ भने अर्कोतिर भूक्षयको खतरा समेत बढ्दै गएको छ। स्थानीय निकायले समेत वातावरण विनाश गर्दै प्लटिङ गर्दा समेत यसतर्फ ध्यान दिएका छैनन्। तर संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले 2071 कार्तिक 11 गते 75 जिल्लामा लागू हुने गरी स्थानीय विकास मन्त्रालय र देशभरका गाउँ विकास समितिलाई पत्रचार गर्दै अनुमति बेगर जग्गा प्लटिङ गरेर बिक्री वितरण नगर्न निर्देशन पनि दिइसकेको छ। अहिले विभिन्न स्थानबाट प्लटिङ गर्नको लागि सामूहिक रूपमा यो ठाउँमा पुग्न पनि थालेका छन्। नयाँ नयाँ बस्ती बस्न थालेपछि 4 वर्ष यतादेखि पहिरो समेत जान थालेको स्थानीय बताउने गर्छन्। प्लटिङले खानेपानीको स्रोतहरू सुक्न समेत थालिसकेको छ। प्लटिङले वर्तमानमा मात्र नभई भविष्यमा पनि ठुलो विकराल अवस्था ल्याउन सक्ने स्थानीयको भनाइ पनि छ। जुन अब वातावरण प्रदूषण त्यसमा चाहिँ धेरै असर नै छ। अब वरिपरिको पानीहरू मानवीय जोखिम बढाउँछ नि। खतरा चाहिँ त अब त्यो बाढी पहिरोले त अलिकति अप्ठ्यारै पार्ला जस्तो छ। अब उनीहरूका लागि प्लटिङ गर्नेलाई त फाइदै फाइदा छ, यहाँ प्लटिङ गर्छन् त फाइदा लिन्छन्। यसले गर्दाखेरि वातावरणलाई पनि अलिकति असर पारिरहेछ र दायाँ बायाँ चाहिँ यो प्लटिङ गर्दाखेरि जस्तो पहिलेको स्थिति थियो त्यसैमा चाहिँ बस्ती बसाल्ने निर्णय गरे चाहिँ राम्रो हुने थियो। अहिले बुधबारै आसपासको क्षेत्रमा स्क्याभेटर प्रयोग गर्दै प्लटिङ गरिएको छ, जसले गर्दा केही क्षेत्रमा अहिलेदेखि नै भूक्षय समेत सुरु भइसकेको छ। जसका कारण यहाँ अवस्थित नेपाली सेनाको श्री मेहरगुलमा कालान्तारमा भूक्षयको जोखिममा पर्ने सम्भावना पनि बढेर गएको छ। न्यूज 24 टेलिभिजनका लागि धनकुटाबाट टिभी जर्नलिस्ट सन्तोष काफलेको रिपोर्ट।